मित्रहरू, एजुकेसनको प्याटर्नमा अलिकति कुरा गर्नुपर्छ कि एकाडेमीको जुन कन्सेप्ट हो त्यो पश्चिमबाट सुरु भएको हो। हाम्रो पूर्वमा गुरुकुलको कन्सेप्ट थियो र गुरु कहाँ बसेर, योग्य गुरु कहाँ बसेर शस्त्र विद्या र शास्त्र विद्या दुवै सिक्ने गर्थे पहिला। त्यो अहिले हामी बिल्कुलै समाप्त पारिसकेका छौँ त्यसलाई। र पश्चिममा शिक्षा सुरु हुँदा प्लेटो, एरिस्टोटल, विशेष गरी प्लेटो जस्ता मान्छेले एजुकेसनलाई एउटा गजबको रूप दिएका थिए। प्लेटोले के भनेका थिए भने एजुकेसनमा तीनवटा कुरा तत्त्व भए पुग्छ। किनकि मान्छेसँग शरीर छ, माइन्ड छ, इन्टेलेक्ट छ, जसलाई हामी मन, बुद्धि र तन, शरीर भन्छौँ। यो तीनवटा कुरा, यो तीनवटा कुराको लागि शरीरलाई सधैँ स्वस्थ राख्नको लागि शिक्षामा व्यायाम अनिवार्य जोडिएका थिए प्लेटोले। उनले खोलेको सिस्टमलाई एकाडेमी भनिन्छ। त्यो एकाडेमीमा अनिवार्य रूपमा स्कुलमा जाँदा विद्यार्थीहरूले व्यायाम गर्नै पर्छ। त्यो व्यायाम अनिवार्य थियो, जसको कारण त्यो प्राचीन ग्रिसका मूर्तिहरू हेर्नुहोस् त, 101 मूर्ति राम्रा छन्, हट्टा कट्टा छन्, एकदमै राम्रो जिउडाल थियो, किनकि त्यो एजुकेसनको प्याटर्न थियो। अनि दोस्रो, मनलाई शान्त राख्नुपर्छ, फिलिङ्सलाई भड्काउनु दिनु हुँदैन, भावनालाई। त्यसको लागि शिक्षामा सङ्गीत वा कलालाई अनिवार्य गरिएको थियो। कुनै एउटा कला चाहिन्छ, चाहे डान्स होस्, चाहे सङ्गीत होस्, हो कुनै पनि कला, चाहे गायन होस्, अनिवार्य रूपमा सङ्गीत जोड्नुपर्छ, अनिवार्य रूपमा कुनै न कुनै कला जोड्नुपर्छ। त्यसले मनलाई दुखी कहिल्यै बनाउँदैन, दोस्रो कुरा। अनि तेस्रो कुरा, अनि बौद्धिक कुरा, जुन इन्टेलेक्चुअल कुरा। यसरी विज्ञान, कला र चाहिँ व्यायाम, याद राख्नु, विज्ञान, कला र व्यायाम यो शिक्षाका तीनवटा अनिवार्य खम्बा थिए। तर पछि के भइदियो, जब 18औं शताब्दी सुरु भयो, त्यसपछि 17औं 18औं शताब्दीतिरबाट इन्डस्ट्रियल रेभोल्युसन भयो। त्यो भनेको औद्योगिक क्रान्ति भयो। त्यो औद्योगिक क्रान्ति भएपछि उद्योग चलाउनको लागि अब मजदुर चाहियो मालिकहरूलाई। अब मजदुर त्योभन्दा पहिला थिएन, मजदुर संसारमा त्योभन्दा पहिला त किसानहरू मात्रै थिए। अनि ती सबै किसानहरूको जग्गा जमिन किनेर तिनीहरूलाई जमिन विहीन बनाइदिए। किनेरै कतै सरकारी नियम लगाएर, कतै पैसा तिरेर, थोरै पैसा तिरेर सबै किसानहरूको जमिनलाई कतै राष्ट्रियकरण गरिदिए, कतै औद्योगिकरण गरिदिए। त्यसपछि किसान जमिन विहीन भइदिए। अनि किसान जब जमिन विहीन हुन्छ, अर्को विकल्प उसको लागि के त भन्नाले उद्योग, भर्खर सुरु भएको उद्योग। हेर्नुहोस् है, परम्परागत रूपमा किसानी गर्नको लागि कुनै शिक्षाको आवश्यकता पर्दैन थियो। बाबुआमाले जे गर्दै आए त्यही छोराछोरीले गर्ने हो परम्परागत रूपमा, त्यसको लागि केही पनि चाहिँदैन थियो। तर जब उद्योग सुरु भयो, उद्योगमा त अलिकति शिक्षा चाहियो, मेसिन चलाउनलाई पनि अलिअलि पढाइ चाहियो, हिसाब किताब लगत राख्नु पर्यो, अलिअलि गणित चाहियो, हो अलिअलि मेसिनको बारेमा, उत्पादनको बारेमा कुरा बुझ्नु पर्यो, बुझाउनु पर्यो। यसरी औद्योगिक क्रान्ति भएपछि लाखौं करोडौं किसानहरू मजदुर हुन बाध्य पारिए या बाध्य भयो। अब यिनीहरूलाई त शिक्षा दिनु पर्यो। त्यसपछि शिक्षालाई मास एजुकेसनमा ट्रान्सफर्म गराइदियो। त्योभन्दा अगाडि शिक्षा मास एजुकेसन थिएन। त्योभन्दा अगाडि शिक्षा कि राजा महाराजाका छोराछोरी, कि धनाढ्यका छोराछोरी, कि विद्वानका छोराछोरी, त्यस्तै जसलाई चाहिन्छ शिक्षा, तिनीहरू मात्रै गुरुकुलमा छिर्थे, तिनीहरू मात्रै एकाडेमीमा छिर्थे, जसलाई आवश्यकता थियो। सबैलाई शिक्षाको आवश्यकता थिएन, किनकि त्यो युग कृषि युग थियो, त्यहाँ शिक्षा नभए पनि चल्थ्यो। त्यसकारण थोरै मान्छेले शिक्षा पाउँथे। तर जब मास प्रोडक्सनमा ल्याइयो, अब त घर घरमा शिक्षित मान्छे बनाउनु पर्यो। किन भन्नाले विद्वान बनाउनलाई होइन, महान मान्छे जन्माउनलाई होइन, मजदुर जन्माउनको लागि, मजदुर जन्माउनको लागि मजदुर। क्यान यु इमेजिन इट? त्यसकारण तपाईँ हाम्रो जुन शिक्षा छ
त्यो मजदुरको खाँचो टार्नको लागि बनाएको शिक्षा नीतिको जालोमा हाम्रा आमा बाबा, हाम्रो सरकार, हामी सबै फँसेका छौँ। फेरि पनि तपाईले आफ्नो 20-25 वर्ष एजुकेसनमा बिताइदिनु भयो, के पाउनु भयो? खोस्टो कागजको बाहेक। अरे यार 20-25 वर्ष तपाईले व्यापार सिकेको भए अहिले अमीर बन्नुहुन्थ्यो। 20-25 वर्ष तपाईले चित्रकारिता कोरेको भए विश्वविख्यात कलाकार बन्नुहुन्थ्यो। 20-25 वर्ष डान्स गरेको भए अहिले चाहिँ नामी डान्सर बन्नुहुन्थ्यो। 20-25 वर्ष तपाईले प्लम्बिङ मात्रै सिकेको भए अहिले तपाईले 10-12 वटा घर बनाइसक्नुहुन्थ्यो होला। आफ्नै निजी सारा कलालाई बर्बाद पारेर, सारा खुबीलाई बर्बाद पारेर मात्र मजदुरलाई चाहिने थोरै नलेज र मजदुरलाई पनि फेरि कन्ट्रोल गर्ने, मजदुरलाई कन्ट्रोल गर्ने नाइके हुन्छ नि, त्यसको लागि एजुकेसन बनेको होइन र। हिसाब किताब तपाईलाई चलाउने म्यानेजरहरू उत्पादन गर्नु पर्यो, त्यसकारण हायर एजुकेसनको इजाद गरियो। यसरी एउटा शिक्षा एक जमात मान्छेलाई धनी बनाउनको लागि जुन उत्पादन भयो, त्यसको मोहजालमा हामी जम्मै फँसेका छौँ। त्यसैले यो कुरा बुझ्नुहोस्, हाई स्कुल पछि एजुकेसन अनिवार्य छैन। हाई स्कुलसम्म तपाईले पढ्नुभयो, भाषा जान्नु पर्यो, अलिअलि हिसाब जान्नु पर्यो, ठिकै हो। त्यसपछि भनेको त्यति त बर्बाद भयो, अब एजुकेसन तपाईलाई नचाहिन सक्छ। हो, साइन्सको एजुकेसन चाहिन्छ। जसरी चाहिँ एकाडेमीमा थोरै मान्छेलाई एजुकेसन दिइन्थ्यो, गुरुकुलमा विशेष मान्छेलाई शिक्षा दिइन्थ्यो, त्यस्तै कोही इन्जिनियर बन्ने हो भने उसलाई शिक्षा चाहियो, कुनै वैज्ञानिक बन्ने हो भने उसलाई शिक्षा चाहियो। शिक्षा नै चाहिने, हायर एजुकेसन नै चाहिने फिल्डहरू हुन्छन्, बस त्यो थोरैलाई हुन्छ। तर हामी जम्मैलाई डिग्री गर्नै पर्ने, यानि पैसा स्वाहा गर्ने कागजको खोस्टोको लागि। क्यान यु इमेजिन इट? त्यसैले कम्तीमा तपाईले हाई स्कुल सकिसकेपछि त छोराछोरीलाई आजाद गरिदिनुस्, आफूलाई आजाद गरिदिनुस्। भाइ जति सिकियो, अब सिक्ने भनेको नेटबाट सिक्ने हो, अब सिक्ने भनेको कम्प्युटरबाट सिक्ने हो, अब सिक्ने भनेको सङ्गतबाट सिक्ने हो, अब सिक्ने भनेको ट्रेनिङबाट सिक्ने हो। नत्र भने हामी जम्मै पढे लेखेका मजदुर हौँ। हामी महिनाको 20-25 हजार कमाउँछौँ, हाम्रा मालिकहरू अरबौँ खरबौँ कमाउँछन्, होइन र? तपाईले जहाँ काम गर्नुभयो हो, सबैले काम गरिरहेका छन्, त्यो काम गर्ने ठाउँको मालिकहरूले कति कमाउँछन् एकचोटि विचार गर्नुहोस् त। अनि तपाईँ सरकारी नोकरी गर्दै हुनुहुन्छ, 20-25 हजार महिनाको फालिन्छ। सेक्सन अफिसरले पनि त्यही 27-28 हजार कति पाउँदो होला। तर सरकारले त्यो सारा पैसालाई प्रयोग गरेर आफ्नो नाम दाम शान शौकत, यानी राजाहरू हट्दै गए र 101 राजनेताहरू राजाको हैसियतमा आएको होइन र? त्यो खर्च कहाँबाट जुटाए? हामीलाई मजदुर बनाएर जुटाएको होइन। क्यान यु इमेजिन इट? अहिले हामी चाहिँ पैदल या बाइकमा अफिस गइरहेका हुन्छौँ, अनि हाम्रा मालिकहरू हेलिकप्टर चढेर हिँडिरहेका छन्। क्यान यु इमेजिन इट? व्हाट डज इट मिन? थोरै मान्छेले लाभ लिने, अधिकांश मान्छे बेवकुफ बन्ने। त्यसकारण एजुकेसनल सिस्टममा क्रान्तिको आवश्यकता छ। एजुकेसन इज अल राइट, मैले शिक्षा गलत भनेको होइन, शिक्षा नीति अहिले पनि गलत छ। शिक्षा गलत भनेको होइन, शिक्षा नीति अहिले पनि गलत छ। शिक्षा गलत भनेको होइन, शिक्षा नीति अहिले पनि गलत छ। त बन्धुहरू, अब हामी सबै लुटिएका मान्छेहरू है, प्रतिभा पनि लुटियो, पैसा पनि लुटियो। अब हाम्रो मनमा कन्फ्युजन, हातमा चाहिँ सर्टिफिकेटको पुलिन्दा, त्यो बाहेक केही छ? त्यसैले प्रतिभालाई कदर गर्नुस्, समाजको षड्यन्त्रबाट छोराछोरीलाई जोगाउनुस्, समाजको षड्यन्त्रबाट आफ्ना छोराछोरीलाई जोगाउनुस्। आमा बाबा, तपाईं पनि षड्यन्त्रको पाटो भइदियो भने 101 प्रतिभालाई हामी यो 101 प्रतिभालाई सिधाइदिन्छौँ।
त्यसकारण भनिन्छ अन्डाको बारेमा, यो अन्डाभित्र चल्ला जन्मिन्छ अनि चल्लाले भित्रबाट ठ्वाङ्ग ठुङ्गेर त्यो अन्डा फोड्यो भने ऊ आकाशमा उड्छ, आजाद हुन्छ पन्छी। हेर्नुहोस् है, भित्रबाट तपाईले ठुङ्नु सक्नुभयो भने आफैले फोड्नु सक्नुपर्छ यो अन्डाको खोललाई। आफैले फोड्यो भने आकाश बनेर उड्नुहुन्छ आकाशमा, होइन अरूले फोड्यो भने तपाईको अन्डालाई सरकारले या मालिकले फोड्यो भने आमलेट बनाइदिन्छ तपाईँ। अन्डाको दुईवटा भविष्य, अरूले फोड्यो भने आमलेट, आफैले फोड्यो भने आजाद। याद राख्नुहोस् यो कुरा, अन्डाको दुईवटा भविष्य। यदि अरूले आएर ट्वाक्क फोड्यो भने उसले के गर्छ? अन्डा बनाउँछ। तर त्यो अन्डालाई म भित्रबाट फोडेर आकाशतिर उडे भने म आजाद हुन्छु। त्यसकारण समाजको चङ्गुलबाट, षड्यन्त्रबाट तपाईँ आफै निस्कनु भयो भने आजाद भयो, होइन अरूले निकाल्न खोज्यो भने मजदुर भयो। जिन्दगीबाट दूर दूर जो हुन्छ त्यसलाई शिक्षित मजदुर भनिन्छ। जिन्दगीबाट जो दूर दूर हुन्छ त्यसैलाई शिक्षित मजदुर भनिन्छ। त्यसकारण हामी जम्मै शिक्षित मजदुरहरू। हाँस्न बिर्सिसक्यौँ हामीले, किन? जिन्दगी दूर भयो। नाच्न बिर्स्यौँ हामीले, किन? जिन्दगी दूर भयो। हामीले अनकन्डिसनल लभ के हो थाहा भएन, किनकि जिन्दगी दूर भयो। किनकि आफू मजदुर, जिन्दगी कता दूर भयो, कता दूर भयो। मालिक त टाउको उठाएर हेर्नुहोस् त, जसले अर्बौं खर्बौं कमाएर हामी जम्मैलाई बेवकुफ बनाइरहेका छन्, तिनीहरू हुन् मालिक। हामी त मजदुर हौँ। त्यसकारण यार जाग्नु सके जाग्नुस्। ज्यों तिलमा ही तेल है, ज्यों चकमक में आग। ज्यों तिलमा ही तेल है, ज्यों चकमक में आग। तेरा मालिक तुझी में, जाग सके तो जाग यार। यो सन्त कबीरको वचनलाई चाहिँ हृदयङ्गम गर्नुस्। ज्यों तिलमा ही तेल है, ज्यों चकमक में आग। तेरा मालिक तुझी में, जाग सके तो जाग। जागेर हेर्नुस् त। हाम्रो अमनजी नील सागरबाट प्रतिनिधित्व गर्दै हेरिरहनु भएको छ, स्वागत छ। उहाँहरूले सडकका बालबालिका, सरिताजीले पनि नमस्कार ठोक्नुभयो पछाडिबाट। यहाँ ठोकिन आयो नमस्कार। सरिता अनि अमनजी नील सागर 4-5 वटा जिल्लामा पश्चिममा चलाइरहनु भएको छ र उहाँहरूले खान नपाएर घरबाट बाहिर निकालिएका यी मान्छेहरूलाई सडकबाट उद्धार गर्दै पालिरहनु भएको छ। 100 भन्दा बढी पुगिसक्यो। त्यस्तै कुनै बालबालिका फालिएका छन् भने तिनीहरूलाई पनि पालिरहनु भएको छ। अरे यार, उहाँहरूले शानदार खाना खुवाइरहनु भएको छ, शानदार व्यवस्था गरिरहनु भएको छ र उहाँहरूलाई अरूले सघाइरहनु भएको छ। अरे पेटै पाल्नलाई त पढ्नै पर्दैन रहेछ। सडकबाट अमन नील सागर जस्ता मान्छेहरूले टिप्दा रहेछन्। अरे यार, हामीले बिए एमए डिग्री गरेको त्यही पेटै पाल्ने हो भने त सडकमा निस्के पनि हुन्छ। यहाँ तपाईलाई खुवाउने मान्छे थुप्रै छन्। तपाईको घरमा भन्दा शानदार खाना खुवाइरहनु भएको छ उहाँहरूले। तपाईका आमा बाबाले बेला बेला तपाईहरुलाई खूब झारपात जस्तै चाहिँ व्यवहार गर्छन्, हप्काउँछन् होला। उहाँहरूले प्रेमपूर्वक ज्ञान ध्यान सहित नचाइ नचाइ हँसाइ हँसाइ शिक्षा पनि दिने, अनि चाहिँ शिक्षा पनि दिने, खाना पनि दिने व्यवस्था पनि गरिरहनु भएको छ। यार, केही पनि चाहिँदैन, पेट मात्रै पाल्ने हो भने सडकमा निस्के हुन्छ। स्कुल छोड्दे, कलेज छोड्दे, सडकमा निस्के हुन्छ भने हुन्छ। यार यार, केही ननाप्ने त्यही मजदुर बन्ने षड्यन्त्रभित्र पढ्ने हामी सबै। What a nonsense things we have been doing in the name of education, in the name of politics, in the name of civilization. अरे यार जाग। यत्रो ठुलो लक्ष्मी पूजामा बत्ती बालेर पनि देख्न सकेन भने यो आँखा पनि छैन भनेर बुझे हुन्छ। आजबाट म साँच्चै अन्धो रहेछु भनेर बुझ्दा हुन्छ। माफी पाऊ, अन्धो शब्द कतिलाई सुट हुँदैन, प्रयोग गर्नु हुँदैन। मैले हेपेर भनेको होइन, प्रेमपूर्वकै भनेको। दृष्टिविहीन
ब्लाइन्ड हुन्छौँ मेरो यार। हरेक वर्ष लक्ष्मी पूजा मनाउँछौँ, देशभर बत्ती बालिन्छ, देशभर दैलोभरि बत्ती बालिन्छ, अनि सत्य कहिल्यै देख्न नसक्ने, षड्यन्त्र कहिल्यै देख्न नसक्ने। अब आँखा भएको हो कि दृष्टिविहीन भएको हो कि ब्लाइन्ड हो कि थाहा नै छैन। त्यसैले त कविले भनेको जिन्दगी से बड़ी कोई सजा ही नहीं और क्या जुर्म है पता ही नहीं। जिन्दगी सजा होइन, सजा बनाइएको। एक जमात मान्छेले सिस्टम भित्र हामीलाई छिराएको, जसरी हामीले चाहिँ पिंजरा बनाएर बिचरा पन्छीहरूलाई चाहिँ कैद गरिदिन्छौँ नि, दाना दिन्छौँ, खाना दिन्छौँ, पानी दिन्छौँ, तर उसलाई कैद पार्छौँ। जसरी पन्छीलाई कैद गरिन्छ, हामी जम्मैलाई पनि कुनै न कुनै सिस्टम बनाएर 5% मान्छेले 95%लाई यही पिंजराको पन्छी बनाइदिएको हो। बालक बबुरो दुई जसुको नामा, हुम परेको छु पिंजरामा, यही हो। हामी सबै पिंजरामा, कोही चाहिँ वैवाहिक बन्धनमा, त्यो पिंजरा होइन र, कोही जागिरको बन्धनमा, कोही शिक्षाको बन्धनमा। तपाईं लन्डनमा बस्नुस् या टाउकोमा चन्दन घस्नुस्, कतै न कतै बन्धनमा त छ नि, छैन र? तपाईं लन्डनमा बस्नुस् या टाउकोमा चन्दन घस्नुस्, तर बन्धन त छ नि तपाईं भित्र। र जिन्दगी आजादीको नाम हो। अहिले पनि ढिलो भएको छैन। यो लक्ष्मी पूजामा झलललललल बाहिर चाहिँ बलेको बत्ती छ भने म दिलभित्र बत्ती बाल्ने समय यही हो। चराग दिल का जलाओ, बहुत अंधेरा है, कहीं से लौट के आओ, बहुत अंधेरा है। जति टाढा गए पनि फर्कनु, फर्कनु। म यो समाजको षड्यन्त्रको पार्ट बनेर बाँच्दिन। म कसैको आमलेट भएर सिद्धिनको लागि जन्मेको अन्डा होइन। अहिले पनि ढिलो भएको छैन। क्या अर्निन त सर फसियो। फसियो भनेर बुझ्नु नै मुक्तिको पहिलो द्वार हो। यहाँसम्म त अहिले त फसेको भनेकै थाहा छैन, आफू फसेकै थाहा छैन, छोराछोरीलाई फसाउन तम्सिरहेका छौ। पढ पढ पढ, अरू केही काम छैन आमा बाउको, खालि पढ भन्ने बाहेक। आफू त फस्यो, आफू त गयो आफ्नो जिन्दगी त। अब जिन्दगी पठाउन खोजिरहेका छौँ छोराछोरीको पनि। यो पो समस्या हो। हाम्रो जिन्दगी बर्बाद भयो, यो ठुलो कुरा होइन क्या। अब हामी छोराछोरीको जिन्दगीलाई बर्बाद पार्दैछौँ, यो हो अपराध। त्यसकारण आजाद पार्नु आफ्नो छोराछोरीलाई। छोराछोरी एउटा विषयमा राम्रो गर, अरू म सम्हाल्छु भन्नुस् गएर। ए टिचरहरू हो भन्नुस्, ए मेरा प्यारा विद्यार्थी एउटा विषय राम्रो गर्नु, अरू हामी सम्हाल्छौँ। नम्बर त जति पनि दिन सक्छौँ, मसित जाने हो, अरू के जाने हो हाम्रो। यति त कृपा गरौँ मित्र। यो लक्ष्मी पूजामा आँखा खोलेर हेरौँ, अनि त्यहाँ लक्ष्मी बाहेक केही पनि हुँदैन। कति अन्याय गर्यौँ छोराछोरीलाई, एकचोटि हेरौँ त। मजदुर बनाउनुलाई, महान बन्ने मान्छेलाई मजदुर बनाउनुको लागि आमा बाबाले मेहनत गरिरहेका छन्। क्यान यु इमेजिन इट? यी महापुरुष बन्ने मान्छेहरूलाई, इन्लाइटेन बन्ने मान्छेहरूलाई त्यसैले मित्र रिस्क लिनुस्, क्यालकुलेटिभ रिस्क, जे पर्ला पर्ला। किनकि यति जिन्दगी बर्बाद भयो, बाँकी जिन्दगी बर्बाद हुन दिन्न म। यति जिन्दगी बर्बाद भयो, बाँकी जिन्दगी बर्बाद हुन दिन्न म। द्याट इज लाइफ। नत्र भने एकले अर्कोलाई षड्यन्त्र गरेर बाँच्ने समाजभित्र छौँ। भलाइका त जमाना ही नै रहा, हामी त्यही भन्छौँ होइन? लोभी पापीको दुनियाँ भन्दै आफू पनि लोभी पापी बन्दै बाँच्नु। किन इमेजिन? लोभी पापीको दुनियाँ भन्दै त्यही लोभी पापी दुनियाँको पार्ट बनिरहेको होइन हामीहरू? वाइ? निश्चल
ले लेख्नुभयो, यति जिन्दगी त बर्बाद भयो भयो, बाँकी जिन्दगी बर्बाद हुन दिन्न म। थ्याङ्क यू। ओके, अब धेरै जोसमा गयौँ, अब होसतिर आउने कि? मनको कुरा भनिदिनु भयो गुरुजी। किनकि मैले तपाईको कुरा भन्दैछु, मैले यो समाजको पार्ट, तपाईँ पनि म पनि, हामी सबैले झेलेको पीडा साझा पीडा हो। त्यसकारण यो दर्द त्यहाँ छ भने यो दर्द यहाँ पनि छ, यो दर्द यहाँ छ भने यो दर्द त्यहाँ पनि छ। थोरै षड्यन्त्रकारीहरू हामी सबैलाई द्रौपदीको चिर हरण गरे जस्तै, हुँ त महारानी नै हुनेवाला हौँ हामीहरू, तर भरि सभामा हाम्रो चिर हरण गराइदिन्छ यहाँ, नियमको नाउँमा, संस्कृतिको नाउँमा। क्यान यु इमेजिन इट? र आजबाट भनौँ म द्रौपदी हुन्न, म किनकि म चिर हरण गराउन चाहन्न। जिन्दगीको चिर धेरै हरण भयो, योभन्दा बेसी हरण गराउन चाहन्न।